ल त्यसो भएदेखि अब हामीले दोस्रो नम्बरको क्वेसन यसलाई इन्सर्ट गरौँ है त। दोस्रो नम्बरको क्वेसन ठिक छ। ल 2016 अगस्त सेप्टेम्बरको रहेछ यो। 2016 अगस्त सेप्टेम्बरमा अब हामीले जे भने पनि इन्कम स्टेटमेन्ट बनाउनु पर्यो। इन्कम स्टेटमेन्ट एउटा VCM बाट बनाउनु पर्यो हैन। अब यो बनाउँदाखेरि चाहिँ के गर्नु पर्यो त भन्दाखेरि पार्टिकुलर 2टा महिनाको बेसी पुग्छ 2टा महिनाको चाहियो। पार्टिकुलर अर्को मार्च महिना है त। मार्च महिनाको चाहियो। अप्रिल महिनाको चाहियो। ठीक छ। अब यसै गरी हामीले VCM मेथड अनुसार पनि ACM मेथड अनुसार पनि हामीले यहाँ गर्न सक्छौं। कन्ट्रोल C कन्ट्रोल V इन्कम स्टेटमेन्ट ACM। ल ACM बताएँ। ल यसो गफ गर्दै पढ्न पर्छ है, नत्र त निद्रा लाग्छ। दिनभरि थकै लाग्यो होला। ल यही त हो मार्च र अप्रिलको। ठीक छ। ACM र VCM दुईटै मेथड अनुसार अब बनाउनु परिहाल्यो। क्वेसन यहाँ छँदैछ भनेपछि अब जे भए पनि हामीलाई सुरुमा के चाहियो? सेल्स त चाहियो नि। सेल्स रेभिन्यू त चाहिहाल्यो हैन। सेल्स रेभिन्यूको लागि अब हामीलाई सेल्स युनिट चाहियो। अब क्वेसनमा हेरौँ। क्वेसन देखिया छ, बुझ्या छ। सेल्स हेरौँ। सेल्स मार्चमा 350 वटा, अप्रिलमा 520 वटा र अनि सेलिङ प्राइस हेरौँ है। सेलिङ प्राइस पर मोटर भेहिकल्स इज ₹240 240। फेरि कहिलेकाहीँ त यो सेलिङ कस्टमा मल्टिप्लाई होला है। फेरि यो कुरा बुझ्नुपर्छ। सेलिङ प्राइस र सेलिङ कस्ट फरक कुरा हो यो। सेलिङ प्राइस पर मोटर भेहिकल 240 भनेपछि 350 × 240 र 520 × 240 गर्नु पर्यो। ठीक छ। अब यो मार्च र अप्रिलको अब यही देखाउन मिल्दैन। अब यो छुट्टै वर्किङ नोटमा गरेर राखे पनि हुने भयो हैन। कसरी म्यानेज गर्ने भन्ने कुरा हुन्छ। बुझ्या हो मैले भन्न खोजेको कुरा। अघि जस्तो ठ्याक्क मल्टिप्लाई गरेर राख्न पाइएन के। यो चाहिँ नोटमा के गर्नु पर्यो भने सेल्स रेभिन्यू भनेर के गर्नु पर्यो भने सेल्स युनिट इन्टु सेलिङ प्राइस पर युनिट। ल अनि त्यो भएपछि अनि त्यसपछि बल्ल अनि मार्च महिनाको सेल्स युनिट कति हो? मार्च महिनाको सेल्स युनिट 350
350 इन्टु 350 इन्टु कति 240 बराबर कति आयो ल फ्याक्टर क्याल्कुलेसन गर्नुपर्छ है 84,000 ल मार्च अप्रिलको ल अप्रिल महिनाको भनेको यहाँ हेरौँ है त 520 देखियो नि 520 इन्टु 240 520 इन्टु 240 भनेपछि कति भयो त यो 1,24,800 ल अब यति कुरा 84,000 र 1,24,800 हामीले मार्च महिनामा 84,000 ठिक छ अनि यतापट्टि 1,24,800 है त अनि हामीले के बुझौँ भने यही कुरा हामीले कहाँ लेख्न सकियो भन्दा एसिएममा नि त लेख्न सकियो नि हैन एसिएममा नि त सेम यही त हो फरक होइन भनेपछि अब हामीले यो तरिकाबाट चाहिँ यो टेक्निकबाट चाहिँ हामी अगाडि बढ्यो भने एक्जाममा छिटो क्वेसन हल गर्न सक्छौँ है त यसरी जाने कि सेम पोइन्ट त सेम भइहाल्यो नि टक्क फर्मेट बनाउँदाखेरि नि हाम्रो कपी एउटा कपीमा यसरी बनायो यसरी एउटामा बनायो अर्कोपट्टि यसरी बनायो अनि ट्याक्क सेम कुरा सेम सार्दिहाल्ने के त्यसलाई बाँकी राख्ने नै होइन फरक छ भने फरक गरिदिने त्यही नै हो भनेपछि यो सेल्स रेभिन्यू यो बस यसलाई बोल्ड गरिदिउँ यसलाई डबल लाइनले बन्द गरिदिउँ यसलाई ल यसरी हो सेल्स रेभिन्यूको कुरा सकिहाल्यो ठिक छ अब रह्यो वर्किङ नोट यो साइडमा भन्दा नि यतापट्टि गर्न पर्यो नि त्यो यता लेख्दै गयो उता सर्दै जाने के आउँछ आइराख के यो 9 नम्बरको क्वेसनमा आएको हो नि गणेश यो आइरहेछ 9 भनेर आइरहेछ त्यस कारणले गर्दाखेरि हामीले त्यही भएर त यसरी कम्पेयर हेरेर फर्मेटमा एकदम क्लियर हुनुपर्छ भन्ने कारण त्यो हो जस्तो हामीले सेल्स रेभिन्यू निकाल्यौँ नि हामीले के बुझ्नु पर्यो नि यो सेल्स रेभिन्यू भने त दुईटै मेथडमा एउटै हो भन्ने बुझ्नु पर्यो अनि त्यसले ठ्याक ठ्याक राखिदिहाल्ने कि यसरी हामी दुईटै एकसाथ अगाडि बढाउने के सकेसम्म त्यही त त्यो एकदम प्रेसरमा रहेर पहिला हामीलाई त्यस्तै आउँथ्यो नि जम्मा 50 नम्बरको क्वेसन हुन्थ्यो 2 घन्टा हैन 50 नम्बर अझ 40 नम्बरको हुने होला 40 नम्बरको 3टै क्वेसन गर्ने त हो नि त्यो इयरली सिस्टममा के अनि त्यो भएपछि कस्तो हुने भन्दाखेरि 20 नम्बर 40 त्यस्तो थियो नि त हो दिया होला पुरानै कोर्स पनि पढायो नि अनि 40 नम्बर 50 नम्बरमा 10 नम्बर प्र्याक्टिकल 40 नम्बरको क्वेसन आउँथ्यो अनि 40 नम्बरको मा चाहिँ 20 नम्बरको त एउटै मास्टर बजेट गर्नु पर्थ्यो भनेपछि अनि त्यहाँबाट त ओहो प्रेसर त भयङ्कर पो हुने कि पढ्नलाई कुनै लिमिटेसन छैन क्वेसन त जम्मा थोरै आउने 3टा 4वटा क्वेसन मात्र एन्सर हल गर्ने होला त्यतिखेर त्यस्तो हुन्थ्यो ठिकै छ ल भनेपछि सेल्स रेभिन्यू अब भिसिएम भनेपछि हामीले भेरिएबल COGS भनेर लेखिहाल्नु पर्यो हैन अनि यतापट्टि आएर एसिएम भनेपछि अब हामीले चाहिँ के लेख्नु पर्यो त भन्दाखेरि टोटल COGS टोटल COGS भनेर हामीले लेख्नु पर्यो यो ल यसरी बिस्तारै अगाडि बढ्दै जाने हो के यो एकैचोटि
गर्ने होइन कि फर्स्टमा हामीले चाहिँ यो अलिकता फर्मेट क्लियर हुनको लागि यसरी दुइटैलाई एकसाथ राखेर अगाडि बढ्दै जाने हो। हामीले त अहिले अघिल्लो पटक गरेको क्वेसनलाई यसरी नै प्र्याक्टिस गर्नु है। अब एकै ठाउँ राखेर यसरी चाहिँ गर्दै जाने, कति फास्ट हामी एन्सर दिन सक्छौँ त्यसमा भर पर्छ क्या। ठिक छ ल। अब भेरिएबल सिओजिएस, अब भेरिएबल सिओजिएस भनेपछि अब मेटेरियल लेबर देखाइन क्वेसनमा, त्यो हेर्नु पर्यो। अब यहाँ द्यास कि द्यास छैन, द्यास छैन। यहाँ के भन्यो त भन्दा द्यास छैन, यहाँ चाहिँ के भन्यो त भन्दाखेरि भेरिएबल कस्ट डाटा। यहाँ के भन्यो भने भेरिएबल कस्ट डाटा भने यहाँ दुईवटा थोप्लो थाहा नि होइन। भेरिएबल कस्ट डाटा भनेपछि म्यानुफ्याक्चरिङ कस्ट पर युनिट भनेर दियो क्या है। भेरिएबल कस्ट डाटा म्यानुफ्याक्चरिङ कस्ट पर युनिट भनेर दियो 100 र 100 भनेपछि 100 रुपियाँ खर्च भएछ भन्ने कुरा भयो क्या। भेरिएबल म्यानुफ्याक्चरिङ कस्ट त्यो भिसिएमको कुरा आयो यो है। र अनि पिसिआरको कुरा पनि आयो। अनि फिक्स कस्ट डाटा भनेर म्यानुफ्याक्चरिङ कस्ट भनेर 20,000 दियो है। भनेपछि म्यानुफ्याक्चरिङ भेरिएबल पनि र फिक्स्ड पनि हामीलाई यसरी चाहिँ दिएछ। तर यहाँ प्रोडक्सन युनिट चाहिँ हेरौँ त। प्रोडक्सन युनिट चाहिँ मार्चमा 0 छ भनेपछि मार्च महिनामा कति पनि प्रोडक्सन भएन भनेर बुझ्नु पर्यो हैन। तर अप्रिलमा चाहिँ कति त 400 वटा प्रोडक्सन भएछ भनेर बुझ्नु पर्यो। अब आखिरी जे भए पनि अब हामीलाई के चाहियो त भन्दाखेरि भिसिएममा चाहिँ के चाहियो भने भेरिएबल म्यानुफ्याक्चरिङ कस्ट, भेरिएबल म्यानुफ्याक्चरिङ कस्ट चाहियो। ठीक छ, भेरिएबल म्यानुफ्याक्चरिङ कस्ट। मार्च महिनामा प्रोडक्सन भएको छैन है त। मार्च महिनामा प्रोडक्सन नभएको कारणले गर्दाखेरि यसमा अब 0 लेख्दै पनि भयो। 0 मार्च महिनामा कुनै प्रोडक्सन भएको छैन, त्यस कारणले गर्दाखेरि 0। ठीक छ। अब मात्र प्रोडक्सन कहिले भएको छ? अप्रिलमा भएको छ भनेपछि अप्रिलमा कति रुपियाँको भएको? अप्रिलमा कतिवटा प्रोडक्सन भएको छ? 400 वटा प्रोडक्सन भएको रहेछ। ठिक छ ल। यो चाहिँ अप्रिलको लेखेको है त। 400 इन्टु 100 एउटा बनाउन 100 रुपियाँ खर्च भएको छ ल। भनेपछि यसरी टोटल कति त 40,000 रुपियाँ भयो। ठिक छ ल। अब हामीले के बुझौँ भने यहाँ भेरिएबल म्यानुफ्याक्चरिङ कस्ट भनेको छ नि। यो भेरिएबल म्यानुफ्याक्चरिङ कस्ट भनेको नि, यसमा के भयो त भन्दाखेरि मेटेरियल पनि यसैमा पर्यो, लेबर पनि यसैमा पर्यो, भिएमओ पनि यसैमा पर्यो क्या। तीनटै यसैमा पर्यो, तसर्थ 40,000 यो भयो। ठिक छ ल। अब यसलाई 40,000 को 40,000 गरौँ, यो 0 को 0 नै आयो। ठिक छ। अब यसैमा हामीले के गर्नुपर्छ त? अब भिसिएम हो नि त। एड के त? ओपनिङ स्टक लेस के त? क्लोजिङ स्टक ल। ओपनिङ स्टक र क्लोजिङ स्टक देखाउनु पर्यो। ठिक छ ल। अब यही कुरा यता देखाउनु पर्यो भने चाहिँ के चाहिँ देखाउन मिल्यो भने यो भेरिएबल म्यानुफ्याक्चरिङ कस्ट, भेरिएबल म्यानुफ्याक्चरिङ कस्ट भनेर कति त 400। यो नलेखे नि भइहाल्यो नि हैन, सेम त हो। सरी, यो यही लेखेछ। टोटल सिओजिएस यसमा भेरिएबल म्यानुफ्याक्चरिङ कस्ट भनेर अब सेम त्यही नै हो। 400 × 100 नै हो। मार्च महिनामा प्रोडक्सन भएको छैन, 0 हुन्छ।
हैन। प्रोडक्सन नै नभएपछि 0 भयो। अब प्रोडक्सन नहुन सकिहाल्छ नि, अघिल्लो महिनाकै धेरै बाँकी छ भने किन प्रोडक्सन गर्नु पर्यो है। अब यो चाहिँ कति त 40,000 है त। अब यहाँ चाहिँ के पनि राख्नु पर्यो त भन्दाखेरि फिक्स्ड पनि राख्नु पर्यो क्या। फिक्स्ड म्यानुफ्याक्चरिङ कस्ट पनि राख्नुपर्छ। यो फिक्स्ड म्यानुफ्याक्चरिङ कस्ट पनि राख्नुपर्छ। ठिक छ, यो हामी गरौँला। अब अहिले यतातिर जाउँ है त। अब ओपनिङ स्टक र क्लोजिङ स्टक चाहियो भनेपछि मार्च र अप्रिल महिनाको ओपनिङ स्टक र क्लोजिङ स्टक चाहियो। त्यसो भएदेखि अब यहाँ सरी यतैपट्टि नोटमा नोटमा जाम। बीमा अब क्वेसनमा हेरौँ त एकचोटि। क्वेसनमा हेरौँ मार्च महिनामा के छ है। मार्च महिनामा बिगिनिङ इन्भेन्ट्री कति छ 500 छ। ठिक छ, बिगिनिङ इन्भेन्ट्री 500 छ मार्च महिनामा भनेपछि यसलाई यसरी एउटा चार्ट बनाऊँ न। मार्च महिना अप्रिल महिना भनेर बनाऊँ हैन। बिगिनिङ इन्भेन्ट्री ओपनिङ स्टक भनेर यसरी लेखि नि बुझ्छ होला नि हैन। मार्च महिनाको ल ओपनिङ स्टक मार्च महिनाको क्वेसनले नै दिएछ। बिगिनिङ इन्भेन्ट्री मार्च महिनाको 500। ठिक छ, अब त्यसपछि अब यसमा हामीले के एड गर्नु पर्यो। एड प्रोडक्सन। प्रोडक्सन मार्च महिनामा प्रोडक्सन 0। प्रोडक्सन 0 छ है त। मार्च महिनाको प्रोडक्सन 0 छ। मार्च महिनाको प्रोडक्सन 0 छ। ल प्रोडक्सन 0 छ भनौँ न। त्यसो भए टोटल है त। टोटल भनेको 500 क्वेसनमै छ नि त। अलि बुझ्छ कि भनेर हो है त। टोटल 500 अनि त्यसपछि गएर यो एउटा गरौँ। अलि बुझिसकेपछि जसरी गरे नि हुन्छ है त। लेस अब सेल्स कति हुन्छ भन्ने कुरा आयो है त। सेल्स कति गर्यो भन्दाखेरि सेल्स चाहिँ कति 350 गर्यो भनेपछि 350 सेल्स गर्यो है त। सेल्स गर्यो भनेपछि अब क्लोजिङ स्टक कति रह्यो त। क्लोजिङ स्टक भनेको 500 मा 350 बेच्यो भनौँ न। 500 मा 350 बेच्यो भनेपछि 150 भयो। ल यो चाहिँ क्लोजिङ स्टक रह्यो। हामीलाई चाहियो कि यही हो हैन। ल अब यही क्लोजिङ स्टक 150 अप्रिलमा के हुन गयो त फेरि ओपनिङ स्टक हुन गयो 150। ठिक छ, यो यहाँ यो एमाउन्ट यहाँ पुगिसक्यो है त। एमाउन्ट यहाँ पुग्यो। ठिक छ, अब त्यसो हो भने फेरि यही महिनामा अप्रिलमा नै प्रोडक्सन कति भएको त भन्दाखेरि प्रोडक्सन 400 वटा प्रोडक्सन भएको छ। 400 वटा प्रोडक्सन भएको छ। ठिक छ, त्यसो भएदेखि
टोटल कति भयो त भन्दाखेरि 150 मार्चको बाँकी 400 अप्रिलमा बन्यो भनेपछि 550 बन्यो, जसमध्ये अप्रिलमा कति सेल्स भयो त भन्दा 520 सेल्स भयो, 520 सेल्स भयो। त्यसो भए क्लोजिङ स्टक कति बाँकी रह्यो? 30 हो, 30 हो। भनेपछि अब हामीलाई चाहिए चाहिँ यो हो क्या, ओपनिङ स्टक एमाउन्ट, यो एमाउन्ट चाहियो, क्लोजिङ स्टक यो चाहियो। ल अब यो फुर्सदमा क्याल्कुलेसन गरे यसरी हो, नभएदेखि आफूलाई एकदम कन्फिडेन्ट भएर यो यति यति भने ट्याक आउँछ भने त्यही अनुसार गर्दै भइहाल्छ, केही फरक परेन है त। अब पिसिआरको कुरा गरौँ। अब यो त युनिटमा हो, यसलाई अब भ्यालुएसन गर्दाखेरि पिसिआरको कुरा गरौँ। पिसिआरको कुरा गर्दाखेरि भिसिएममा 100 है त, भिसिएममा 100 हुन्छ। त्यस कारणले गर्दाखेरि अब यसो गरौँ, 500 × 100 गर्नु पर्यो नि हैन। ओपन स्टकमा 500 × 100 ठिक छ। यो @रुपिस100 गरौँ है त, 100 @रुपिस100 भनेपछि 500 × 100 कति हुने भयो अप्रिलमा? 50,000 है त। अनि त्यसपछि गएर क्लोजिङ स्टक फेरि कति त? 150 × 100 भनेको कति हुन्छ? 15,000। 15,000 150 × 100 15,000 भयो। यसरी राख्ने है त। अब यतापट्टि अब अप्रिलमा हेरौँ, 150 × 100 15,000 हुन त सेम अघिकै त हो नि, 15,000 यही 15,000 त हो नि, यही 15,000 यहाँ जाने हो। अनि कति आयो त? 30 × 100 कति? 3,000 सरी 30,000 भइरहेको, 3,000 भयो। ल त्यसो भएदेखि अब यसलाई एडलेस गरेर राखौँ त कति हुन्छ? यसलाई गरौँ, 50,000 मा 15,000 घटाइदिउँ, बाँकी राखौँ 35,000। 35,000 यतापट्टि 40 मा 15 जोडिदिउँ, कति भयो? 55 भयो। 55 मा 3 घटाइदिउँ, 52,000 ठिक छ, 52,000। ल यसलाई हामी बी टोटल भेरिएबल COGS भनेर हामी यसलाई यसरी भन्छौँ। अब यसलाई हामी डबल लाइन पनि दिन्छौँ, ठिक छ। अब सीमा यी दुईटाको डिफरेन्सलाई हामी के भन्छौँ? ग्रोस कन्ट्रिब्युसन मार्जिन। ग्रोस कन्ट्रिब्युसन मार्जिन A माइनस B। ल 84,000 र 35,000 घटाउनु पर्यो। पचास 4 र 9 49,000। ल 1,24,800 मा 52,000 घटाउनु पर्यो। 72,800। ल ठिक छ। अब त्यसो भए अब यसमा के गर्नु पर्यो त? लेस अब भेरिएबल नन म्यानुफ्याक्चरिङमा जानु पर्यो। अब त्यो क्वेसनले दिया होला नि त, भेरिएबल नन म्यानुफ्याक्चरिङ भनेपछि यहाँ जानु पर्यो। भेरिएबल कस्ट डाटा भने है नि, क्वेसनमा हेरौँ है त, भेरिएबल कस्ट डाटा भनेपछि म्यानुफ्याक्चरिङ हामीले प्रयोग गरिहाल्यौँ। अनि यो डिस्ट्रिब्युसन कस्ट पर युनिट भन्यो नि, हो यही त हो।
डिस्ट्रिब्युसन कस्ट पर युनिट भनेर कति त 30 रुपैयाँ 30 रुपैयाँ भनेपछि एउटा बेच्नलाई 30 रुपैयाँ खर्च गरेछ भनेर बुझ्नु पर्यो क्या। एउटालाई मार्केटमा 240 मा बेच्यो हैन, यो चाहिँ सेलिङ प्राइस भयो। तर सेलिङ कस्ट चाहिँ कति हो त भन्दाखेरि 30 रुपैयाँ रहेछ क्या। एउटा बराबर 30 रुपैयाँ खर्च भएछ भनेपछि त सेल्स कति भयो 350 वटा भए हैन। मार्चमा 350 वटा भए 350 इन्टु कति त 30 गर्नु पर्यो। डिस्ट्रिब्युसन कस्ट पर्यो 350 इन्टु 30 र 520 इन्टु 30 गर्नु पर्यो यसरी। भनेपछि यसले के लेख्यो त डिस्ट्रिब्युसन कस्ट भनेर लेख्यो। डिस्ट्रिब्युसन कस्ट एट द रेट अफ रुपिज कति त 30 एट द रेट अफ रुपिज 30 सक्छ। त्यो उ गर्न पर्दैन नि है, उही क्या 350 इन्टु अब 30 गर्नु पर्यो। यो सेल्स युनिटसँग मल्टिप्लाई गर्ने है त। 350 इन्टु 30 गरौँ त मार्चमा कति आउँछ 10,500 आयो। 10,500 ल अब कति बिक्री भएको त भन्दा 520 वटा बिक्री भएको। 520 इन्टु 30 15,600 ठिक छ। यसको वर्किङ नोटहरू बनाउनु पर्छ न, यहाँ बनाइदिउँ है। हतार किन गर्नु छ र। डिस्ट्रिब्युसन कस्ट ल डिस्ट्रिब्युसन कस्ट भनौँ मार्च महिनाको कति आयो त भन्दा 350 इन्टु 30 भनेको कति 10,500। मार्च महिनाको अप्रिल महिनाको हेर है त। अप्रिल महिनाको भनेको 520 वटा बेचेको, एउटा बेच्नलाई 30 रुपैयाँ खर्च गरेको भनेपछि यो भनेको 15,600 आयो। ल यही त हो। ल त्यसो भए डीमा यसलाई अब के भन्छ नेट कन्ट्रिब्युसन मार्जिन। नेट कन्ट्रिब्युसन मार्जिन ल 49,000 मा 10,500 घटाउँ त 38,500। यतापट्टि 72,800 मा हजुर 57,200। ल ठिक छ। ल नेट कन्ट्रिब्युसन मार्जिन भयो। अब यसपछि लेस के गर्नु पर्यो त भन्दा टोटल फिक्स कस्ट गर्नु पर्यो है। अनि टोटल फिक्स कस्टको मिनिङ भनेको के हो त भन्दाखेरि के अरे म्यानुफ्याक्चरिङ पनि नन म्यानुफ्याक्चरिङ पनि भनेर बुझ्नु पर्यो। ठिक छ। म्यानुफ्याक्चरिङ पनि नन म्यानुफ्याक्चरिङ दुवै के हो त के हुनु पर्यो फिक्स्ड हुनु पर्यो। भनेपछि यहाँ देखा नि त यो क्वेसनमा हेरौँ त यहाँ भेरिएबल कस्ट डाटा भनेपछि नन म्यानुफ्याक्चरिङ म्यानुफ्याक्चरिङ फिक्स हेर्नु पर्यो। म्यानुफ्याक्चरिङ यहाँ फिक्स कस्टमा हेर्नु पर्यो यो। अब त फिक्स कस्टको पालो हो नि त। फिक्स कस्ट डाटा भनेपछि म्यानुफ्याक्चरिङ फिक्स कस्ट भनेर कति 20,000 दिएछ है त। 20,000 सेलिङ कस्ट भनेर कति दिएछ फिक्स सेलिङ कस्ट भनेर 6,000 20 र 6,000 भनेपछि 26,000 को कुरा आयो यो है। अब यहाँ हामीले के लेख्नु पर्यो भने एमएफजी म्यानुफ्याक्चरिङ फिक्स कस्ट। ठिक छ। अनि अर्को के भनेर देखाए रे म्यानुफ्याक्चरिङ फिक्स कस्ट, अर्को के भनेर थियो सेलिङ कस्ट भनेर दियो। नन म्यानुफ्याक्चरिङ भनिरहनु परेन के सेलिङ कस्ट। ल कति दियो त भन्दाखेरि यो 20,000। अब दुईटै महिनामा एउटै त हो नि हैन 20,000। ल अनि त्यसपछि अर्को चाहिँ कति त 6,000
26,000 को कुरा आयो। 6,000 हो। यस्तो तरिकाले चाहिँ के गर्नु पर्यो भने गर्नु पर्यो भनेपछि अब यीमा नेट इन्कम भनेको अब 38,500 मा 26,000 घटाइदिनु पर्यो। 12,500 यतापट्टि 57,200 मा 26,000 घटाइदिनु पर्यो। 31,200 हो। एउटा इन्कम स्टेटमेन्ट सकिहाल्यो है त। अहिले हामीले यहाँ धेरै बुझ्ने कोसिस गर्ला हो र यो ढिलो भयो होइन। अब यो आफूले फटाफट गर्ने हो कि त्यस्तो अप्ठ्यारो चाहिँ छैन क्या यो है त। ल भनेपछि यसरी भिसिएम अनुसार क्लियर भयो। ठिक छ। अब हामी एसिएम अनुसार जाउँ। अब एसिएम अनुसार जानको लागि अब डिफरेन्स पोइन्टलाई त हेर्नुपर्ने हुन्छ होइन। अब सेम पोइन्ट त हामीले लेखिहाल्यौँ। भेरिएबल म्यानुफ्याक्चरिङ कस्ट सेम त हो। अब फिक्स्ड म्यानुफ्याक्चरिङ कस्ट हो, यो त चाहियो नि त होइन। फिक्स्ड म्यानुफ्याक्चरिङ कस्ट चाहियो। अब यसको लागि एफएमओआर चाहियो। त्यो त क्वेसनमा हेर्नुपर्ने हुन्छ होइन। क्वेसनमा हेर्नुपर्ने हुन्छ। सबभन्दा पहिला फिक्स कस्ट डाटा यो म्यानुफ्याक्चरिङ कस्ट भनेर जुन 20,000 दिएको छ नि, यो चाहिँ के भयो त भन्दाखेरि स्ट्यान्डर्ड भयो। क्वेसनले दिएको जहिले पनि स्ट्यान्डर्ड हुन्छ। अब यसलाई डिभाइड गर्नको लागि नर्मल क्यापेसिटी चाहिन्छ है त। नर्मल प्रोडक्सन क्यापेसिटी इज 500 युनिट्स भनेर दियो भनेपछि यो भने चाहिँ के हो भने प्रत्येक महिनामा यो कम्पनीले सामान्य अवस्थामा कुनै डिस्टर्ब भएन भने बनाउन सक्ने अधिकतम क्षमता भनेको 500 युनिट हो क्या यो होइन। जस्तो यहाँ 400 युनिट बनायो नि, यो 100% युटिलाइज भएको छैन क्या। यहाँ 100 युनिट त अझै 100 युनिट कम बनायो भनौँ न होइन। यस्तो भयो नि त। तसर्थ यसको म्याक्सिमम क्यापेसिटी भनेको 500 युनिट हो। यो इन्फर्मेसन दिएको हुन्छ है। र अनि कदाचित यो इन्फर्मेसन दिएन भने हामीले के बुझ्नु पर्यो त भन्दाखेरि प्रोडक्सन युनिट नै नर्मल क्यापेसिटी भनेर मान्नु पर्यो। प्रोडक्सन युनिट जति छ त्यति नै नर्मल क्यापेसिटी छ भनेर मान्नु पर्यो। त्यस्तो कन्डिसनमा ओभर र अन्डर एब्जर्सनको कुरा आउँदैन है त। ठिक छ। ल त्यसो भए नर्मल क्यापेसिटी 500 युनिट दियो भनेपछि बजेटेड स्ट्यान्डर्ड म्यानुफ्याक्चरिङ कस्ट कति छ 20,000 अनि नर्मल प्रोडक्सन क्यापेसिटी कति छ 500 भनेपछि अब एफएमओआर आइ नै हाल्छ। ठिक छ। ल त्यसो भए नोटको केसमा नोट सी नम्बरमा है त, नोटमा एफएमओआर यो भनेको के हुने भयो त भन्दाखेरि स्ट्यान्डर्ड एफएमओ अपन नर्मल क्यापेसिटी एनसी। यो देखे है त भने तिमीहरू केही पनि बोल्दैन। यहाँ म आफैले देखे होइन सानो भएर। ल यो भने त 20,000 हो नि त होइन। 20,000 नर्मल क्यापेसिटी भनेको कति दिएको थियो त 500 युनिट। 500 युनिट दिएको थियो। ठिक छ। 500 ठ्याक्क रिजोइन हुनुपर्छ है। त्यो गयो भने 3 मिनटभन्दा बाँकी छैन। ल रुपिस कति भयो त 20,000 लाई 500 ले डिभाइड गरिदिनु त। 40 भयो। ल 40 भयो भनेपछि एफएमओआर 40 भनेपछि त अब फिक्स्ड म्यानुफ्याक्चरिङ कस्ट भनेको त अब प्रोडक्सन युनिटसँग कम्पेयर गर्नु पर्यो। अब यो त जिरै हो नि, यो त जिरै हुन्छ नि त्यो, किनभने प्रोडक्सन युनिट नै छैन। मार्च महिनामा प्रोडक्सन नै गरे छैन, त्यस कारणले गर्दाखेरि त्यो 0 हुन्छ है। अब यता आएर के भन्छ अप्रिलमा चाहिँ कति प्रोडक्सन गरेको छ क्वेसनमा हेर्नु पर्यो। 400 वटा प्रोडक्सन गरेको छ। ठिक छ। भनेपछि अब 400 इन्टु 400
इन्टु कति रे 40 कि कति रे कति आएको रे अघि 40 आएको है त ल 40 भनेपछि 16,000 को कुरा आयो 16,000 को कुरा आयो भनेपछि यो 0 यो जोडिदिनु त 40 56,000 हैन 56,000 भयो ल अब यसमा हामीले एड के गर्नु पर्यो ओपनिङ स्टक गर्नु पर्यो लेस के गर्नु पर्यो त क्लोजिङ स्टक अब के छ भने यहाँ हेरौँ त यो एसिएम र भिसिएम मा के हेरौँ भने यसमा त हामीले 100 मा गरेका थियौं नि हैन यसमा त हामीले 100 मा गरेका थियौं तर यो चाहिँ कतिमा गर्नुपर्छ एट द रेट अफ कतिमा गर्नुपर्छ कति 140 कहाँबाट आयो 140 थाहा भयो 140 उही यो पनि लेखौँ है कहिलेकाहीँ यो लेख्दाखेरि फाइदा के हुन्छ भने यो हुन त जसरी बुझ्दै नि हुन्छ बुझिसकेपछि त जसरी गरे नि हुन्छ हैन तै पनि यो आँखालाई कहिलेकाहीँ त्यसले कन्फ्युजन हुन सक्छ स्मल एक्स लेखे नि हुन्छ है त्यो पनि हो बानी त्यस्तै भयो ल हुन्छ ल भनेपछि अब ओपनिङ स्टक अघिको स्टकसँग यहाँ उ गर्नु पर्यो नि 500 र 150 है त 500 इन्टु 140 गर्नु पर्यो कति आउँछ 70,000 अब त्यो कति 150 आथ्यो 150 इन्टु 140 गर्नु पर्यो हजुर 21,000 21,000 सबैजना आइपुगे हो कतिजना भयो गणेश केही बुझे त ठीक छ यो दुईटा क्वेशन गरेपछि यसलाई ल हुन्छ म त्यो युट्युबमै राखिदिन्छु म यसलाई हुन्छ अरू साथीहरू आइपुगेन प्रयुषा रमेश कहाँ राख्ने त के फेसबुकमै ग्रुपमा हुन्छ त्यो त हो अन्त गफ गर्दै हेर्छन् हेर्न त केही फरक पर्दैन के हो र हाम्रो कुनै व्यावसायिक होइन के होइन रमेश को सन्तोष भनेको ए
कोरोना पो ह ल रमेश रमेश के छ निन्द्रा लाग्यो कि के हो है ल 150 र 30 छ अब 150 र 30 ल 150 इन्टु 140 गर्नु पर्यो त्यो भने 21000 सरी 21000 अब 30 इन्टु 140 गर्नु पर्यो कति आउँछ 4200 ल यति गरेपछि यसलाई 70 मा 21000 घटाइदिउँ त कति आउँछ 49000 ल त्यसपछि 56000 मा 21000 जोडेर 4200 घटाइदिनु पर्यो बहत्तर हजार 800 ल ठिक छ अब यति भएपछि अब यो एसिएम मेथड हो नि यसमा अब एडलेस गर्नु पर्यो के क्यापेसिटी भेरिएन्स एडलेस गर्नुपर्छ कि ओभर एब्जर्सन हुन्छ कि अन्डर एब्जर्सन हुन्छ है अब यसमा मार्च महिनामा त जिरै भइहाल्यो यो मार्च महिनामा केही गर्नु परेन जिरो नै हुन्छ है त किनभने मार्च महिनामा फिक्स्ड म्यानुफ्याक्चरिङ कस्ट जिरो छ के यसलाई हेरेर गर्ने है त भनेपछि यहाँ चाहिँ 16000 लेखियो यहाँ 16000 लेखियो क्वेसनले दिएको थियो कति हजार 20000 दिएको थियो क्वेसनले त फिक्स म्यानुफ्याक्चरिङ कस्ट भनेर त कति दिएको थियो 20000 दिएको थियो नि यो तर हामीले यहाँ लेख्ने बेला चाहिँ कति लेख्यौँ 16000 लेख्यौँ भनेपछि कति हजार कम लेख्यौँ 4000 कम लेख्यौँ भनेपछि एड गरिदिनु पर्यो जति कम लेखेको हो त्यसलाई चाहिँ जोडिदिनु पर्यो अन्डर एब्जर्सन अफ एफएमओ ल भनेपछि 4000 हामीले जोडिदिनु पर्यो यो कुरा बुझ्या हो यो केस त अघिकोमा नि आयो क्या अघिको फर्मेट र यो फर्मेट सेम हो त्यही मेथड अनुसार चाहिँ हामी अगाडि गर्छौँ भनेपछि क्वेसनले दियो हामीलाई 20000 यो चाहिँ क्वेसनले दिएको हो यो चाहिँ स्ट्यान्डर्ड जहिले पनि भिसिएममा युज हुन्छ क्या यहाँ 20000 भिसिएममा युज भएको नि 20000 ठिक छ तर हामीले यहाँ चाहिँ कति लेख्यौँ त 16000 लेख्यौँ भनेपछि कति हजार कम लेख्यौँ 4000 कम लेख्यौँ त्यसलाई जोड दिनु पर्यो क्या भनेपछि माइनस 16000 मैले यो चाहिँ कसरी 4000 आयो भन्ने केसमा है यो 4000 ल यदि गरेपछि अब यो भनेको 49000 ठिक छ अनि यो भनेको एड गरिदिनु पर्यो 76800 ल यसलाई बीमा टोटल COGS यति निकाल्न गाह्रो हो ल यति भएपछि त फेरि यो एसिएम त फेरि फास्ट हुन्छ ल अब सीमा यसलाई चाहिँ के भन्नु पर्यो ग्रोस प्रॉफिट भन्नु पर्यो क्या ग्रोस प्रॉफिट भन्नु पर्यो यो भनेको A माइनस B 84000 र 49000 को फरक 84000 र 49000 को फरक कति आयो 35000 यो चाहिँ 48000 ठिक छ ल अब यसपछि हामीले चाहिँ यहाँ के घटाइदिनु पर्यो नि लेस अब टोटल नन म्यानुफ्याक्चरिङ कस्ट टोटल नन म्यानुफ्याक्चरिङ कस्ट सरी के एसिएम हैन
टोटल नन म्यानुफ्याक्चरिङ कस्ट भनेर घटाइदिनु पर्यो। यो भने चाहिँ अब के भयो त भन्दाखेरि यहाँ छ नि यो डिस्ट्रिब्युसन कस्ट के यो भेरिएबल हो है। यो यहाँ भेरिएबल भनेर लेख्न पर्ने, लेखेन छ भेरिएबल भी डट लेख्ने है त। भेरिएबल डिस्ट्रिब्युसन कस्ट यो सरी यो एमाउन्ट कन्ट्रोल सी कन्ट्रोल भी नन म्यानुफ्याक्चरिङ है त। अनि त्यसपछि गएर यो मैले यो कपी के चाहिँ ल्याएको भन्ने कुरा है त। अनि अर्को फिक्स सेलिङ यो नन म्यानुफ्याक्चरिङ वाला दुइटै ल्याउनु पर्यो क्या। नन म्यानुफ्याक्चरिङ कस्ट भयो यिनीहरू। यसरी हामीले यहाँ ल्याएर राख्नु पर्ने। भनेपछि एमाउन्ट पनि यही छ 10,500 र 15,600 है त। 10,500 र अनि अर्को 15,600। अब त्यसो गर्दाखेरि छिटो हुन सक्छ यो। बेटी ठ्याक्कै लो भइरहेको। त्यही त। ए मेरो त यो धान्दैन यो थत्रो यो दुईटैमा एकवटा डिफेक्ट छ कि। एसा वेबकम क्यामेरा अलि राम्रो छ, यसको बेटी कतिलो होइन, यो एकदम i3 हो यो। अनि त्यसपछि अर्कोमा i5 हो, धेरै राम्रो छ तर पुरै कालो आउँछ, बत्ती नै नभने आफ्नो वेब क्यामेरा के त्यो जहिले पनि कालो आउने नराम्रो आउने त्यसको क्यामेरै बिग्रियो क्या। त्यो अस्ति पनि के बत्ती नै नबालिकन होइन त्यो खै के गर्न मिल्छ कुनी। त्यो चाहिँ यस्तो भयो क्या, त्यहाँ उता सरहरूले अँधेरा किन बसिरह, अँधेरा बत्ती बाल्नु पऱ्यो नि भनेर उता हप्काउने होइन। अनि आफ्नो यतापट्टि बत्ती उज्यालो नहुने, त्यस्तो समस्या भयो। ल ठिकै छ। यो फिक्स सेलिङ कस्ट भनेको 6,000 कुरा आयो। ए भनेपछि फिक्स्ड 6,000 ठिक छ। ल 6,000 ल त्यसो भएदेखि अब डीमा नेट इन्कम आइहाल्यो। ल यो दुइटै घटाइदिउँ त। 35,000 मा 10,500 र समथिङ 6,000 त्यो दुइटै घटाइदिउँ। कति आउँछ, कति आयो? 18,000
535,000 है 18,500 यतापट्टि घटाइदिउँ त 48,000 मा 26,400 ल 26,400 भयो ल अब यो एकैछिन है यसमा हामीले यसो गरिरहँदाखेरि यसमा हामीले अन्डर एब्जर्प्सन अफ फिक्स्ड म्यानुफ्याक्चरिङ ओभरहेड भनेर हामीले यो एउटा कुरो चाहिँ गल्ती भयो नि एउटा कुरो गल्ती भयो भन्दा नि यो के भयो भने यो फिक्स त प्रत्येक महिनामा सेम हुने हो नि प्रोडक्सन भएन भने भेरिएबल पो हुँदैन त फिक्स त हुन्छ नि हैन त्यसले गर्दाखेरि यहाँ एउटा चाहिँ समस्या देखियो गणेशले कुरा बुझ्यो मैले भन्न खोजेको कुरा बुझ्यो यो यसमा होइन 16,000 होइन यो त भइहाल्यो यो त सकिहाल्यो यो प्रोडक्सन त यो भएन नभएपछि प्रोडक्सन कस्ट त हुने गयो यो जिरोको ठाउँमा 4,000 होइन 20,000 राख्नु पर्यो क्या जस्तो यहाँ 16,000 भयो यहाँ जिरो लेख्यो नि त यसलाई यो पनि त कम हो नि भने ल यो नि त कस्तो हुन्छ भने फिक्स्ड कस्ट भने त मार्चमा पनि सेम अप्रिलमा पनि सेम हो नि फिक्स कस्ट त प्रोडक्सन भए पनि नभए पनि लाग्छ नि त हैन त्यही त यहाँ त पुरै 20,000 कम भयो क्या त्यस कारणले यहाँ त कस्तो भन्दाखेरि 20,000 लेख्नुपर्छ क्या 20,000 कम भयो भनेर लेख्नुपर्छ क्या यो चिज चाहिँ के अरे गल्ती भयो क्या यहाँ है यो कुरा चाहिँ हामीले सच्याउनुपर्छ यो हैन यता त 16,000 लेखेँ नि त यहाँ त 16,000 हो नि त यहाँ त 16,000 भयो भनेपछि 20 मा 16 भनेपछि 4,000 कम भयो अनि 20,000 हुनुपर्नेमा यहाँ जिरो लेखेपछि त 20,000 कम भयो नि त यो त र अनि अर्को कन्सेप्ट के हो भने प्रोडक्सन भए पनि नभए पनि फिक्स कस्ट त लाग्छ नि त त्यस कारणले गर्दाखेरि यो कन्सेप्ट चाहिँ हामीले यहाँनिर सच्याउनुपर्छ भनेपछि केही भएन ल आफ्नो कपीमा लेखायो भएदेखि चाहिँ अब सच्याउन के नै पर्यो यसमा चाहिँ 49,000 मा 20,000 एड गरेर यसलाई कति लाग्नु पर्यो 69,000 यो के छ भने यो बेलामा पनि यो क्वेसनमा चाहिँ यो यहीँमै झुकिया हो क्या यही कुरामा झुकिया हो यो यस्तो कुरामा झुकिया हो यो क्वेसन एकदम ट्रिकी क्वेसनहरू सोधिरहेछ क्या त्यो भनेपछि अब कति त अब 84,000 मा 69,000 घटाउनु पर्यो भनेपछि कति आयो यो 15,000 सरी 15,000 अनि त्यसपछि यो 16,500 घटाएपछि यो लस आयो 1,500 लस आयो 1,500 लस आयो ल भनेपछि यो यस्तो खतरा क्वेसन छ यो पनि है भनेपछि हामीले दुईटा क्वेसन हल गर्यौं यो दुईटै अलि फरक मोडलको छ यो हैन अब हामीले एउटा क्वेसन लिफो र फिफो वाला क्वेसन चाहिँ हामी भोलि हामीले गर्यौं भने लगभग हुन्छ अब यसमा एउटा बाँकी रह्यो इन्कम स्टेटमेन्ट बाँकी रह्यो नि यसमा सरी के रे रिकन्सिलिएसन स्टेटमेन्ट बाँकी बस्यो त्यसलाई पनि प्रयास गरौँ न
त्यो रिजन लेख भने हो अनि त्यसलाई चाहिँ यही गरिदिएपछि बनाइदिएपछि हुन्छ क्या रिजन नै यही नै हो क्या स्टकमा फरक परेपछि हुन्छ भनेर लेखिदिएपछि भइहाल्छ भनेपछि त यो त दुईटा चाहियो नि हैन मार्च महिनाको पनि चाहियो अप्रिलको पनि चाहियो मार्च महिना अप्रिल महिना VCM ACM ल भनेपछि अब मार्च महिनामा के अरे VCMबाट 12,500 मार्च महिनाको 12,500 अप्रिलको कति आयो अप्रिलको त VCM कसरी लेखियो यो VCM हो नि हैन मार्च महिनाको 12,500 अप्रिलको 31,200 ठिकै हो 31,200 कहिलेकाहीँ कस्तो पजल हुन्छ नि दिमाग ल एसियन मार्च महिनाको 1,500 यो 26,500 26,400 ल 26,400 ल यही त हो हैन भनेपछि difference in profit रुपिजमा ल्याउनु पर्यो ल 12,500 र 1,500 को डिफरेन्स कति हो त कति हुन्छ कति लेख्ने हो 11,000 लेख्ने हो र यो त 12,500 माइनस 1,500 गर्ने होला के यस्तै अन्त नि यस्तै त्यही त यसको डिफरेन्स 4,800 यसरी एन्सर दिन मिल्छ कि मिल्दैन भन्ने कुरा पनि आउँछ के यसमा ओपनिङ स्टक हैन क्लोजिङ स्टक ठीक छ डिफरेन्स इन स्टक युनिट्समा इन्टु ओपनिङ स्टक मार्च महिनामा कति हो यतै होला नि 500 अनि क्लोजिङ स्टक 150 डिफरेन्स 350 एफएमओआर 40 मल्टिप्लाई गराउँदा 14,000 आयो
ल यसरी मिल्न पर्यो क्या यो। ल उतापट्टि 150 होइन, 150 अनि त्यसपछि 30। यो कहिलेकाहीँ यसो गरौँ है, कहिलेकाहीँ कस्तो हुन्छ भने जस्तो हामीले नेट इन्कम एज पर एसिएम भनेर माथि लेख्ने अनि भिसिएम तल लेख्ने, त्यसो हुँदा के हुन्छ नि 26,400 माइनस 31,200 भन्ने हुन्छ नि। यसो हुँदाखेरि यो एन्सर चाहिँ -आ नलेखौँ है, डिफ्रेन्स भनेर लेखौँ, भइहाल्छ। त्यसरी गरौँ। कहिलेकाहीँ जस्तो क्लोजिङ स्टक अनि तल चाहिँ ओपन स्टक लेखियो भने त 30 माइनस 150 भन्यो भने त -120 भन्ने हुन्छ नि। त्यसो नगरौँ, डिफ्रेन्स भनेर लेखौँ, त्यो भयो भने इजी हुन्छ। 40 होइन, एफएम वा 120 × 40 गरौँ, 4,800। ल त्यसको रिजन भनेकै यही हो क्या। ल यति लेखेपछि बुझिहाल्छ, नबुझे नि बुझ्छ, राम्रैसँग बुझ्छ। ल यसरी लेखिदिउँ, भइ नै हाल्छ। ल भनेपछि यसरी इन्कम स्टेटमेन्ट टक्क यसरी बन्यो, रिकन्सिलिएसन स्टेटमेन्ट बन्यो यो है। त्यसपछि यसका नोट होइन, यो नोट यसरी आयो, क्वेसन यो यसरी रह्यो, क्वेसन अलि बनाइदिनु है त। भयो भने अब के हुने भयो त भन्दाखेरि यो दुइटै क्वेसन जुन छ नि, क्वेसन पनि यसैमा छ अनि त्यसपछि एन्सर पनि यसैमा छ। म यो सेयर गरिदिन्छु, म यो पुरै सेयर गरिदिन्छु अनि यसैलाई प्रिन्ट आउट गरे पनि भयो, नभए यही सारे पनि भयो होइन। ल क्लियर भयो, इन्कम स्टेटमेन्टमा के हो भन्ने कुरा क्लियर भयो। ल रिभिजन भयो है त, हामीले मजासँग पढ्यौँ। अब यसमा हामीले जान्नुपर्ने कुरा एउटै कुरा के हो त भन्दाखेरि लिपो फिपोको कुरा है त। लिपो फिपोको कुरा भोलि हामी त्यो एउटा क्वेसन गऱ्यौँ भने मलाई लाग्छ यसबाट पढ्नुपर्ने कुराहरू सबै क्लियर हुन्छ। त्यसकारण भोलि नै हामी सिबिपी एनालाइसिसको पनि कुरा गरौँला त्यो। ल आजलाई यति नै गरौँ के अरे है गणेश। ल कति बज्यो, 10:16 भयो होइन, भनेपछि त 7 देखि 3 घन्टा 8, 9, 10 भनेपछि 3 घन्टा ननस्टप बसेछ। ल म चाहिँ है हुन त बस्यो, प्रयोसा पनि सँगै जोइन भयो हो। प्रयोसा र शोभा नि चाँडै छ, शोभा पछि चाहिँ बस्यो, शोभा गइ भइसक्यो हो, ऊ अघि नै थकै लाग्यो होला। ल म यो अपलोड गर्छु।